नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्डिसनल प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कन्डिसनल प्रोबेबिलिटीको कन्सेप्ट बुझिसकेको थियौँ। र कन्डिसनल प्रोबेबिलिटीलाई डिफाइन गर्न हामीलाई जहिले पनि दुईवटा इभेन्ट आवश्यक पर्छ, र ए र बी भन्ने दुईवटा इभेन्ट हामीले कन्सिडर गर्छौँ। र कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी अकर्डलाई हामीले पिबी बाई एले रिप्रेजेन्ट गर्छौँ। पिबी बाई ए भन्नुको मतलब ए भन्ने इभेन्ट पहिल्यै अकर भइसकेको हुन्छ, र कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए ह्याड अलरेडी अकर्ड भनेर पिबी बाई एको रूपमा लेख्छौँ। र यो हाम्रो नोटेसन हो पिबी बाई ए कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए ह्याड अलरेडी अकर्ड। ए भन्ने इभेन्ट पहिल्यै आइसकेको र बी भन्ने इभेन्ट जुन छ त्यसको कन्डिसनल प्रोबेबिलिटी निकाल्न हामी पिए इन्टरसेक्सन बी डिभाइड बाई पिए गर्छौँ। यदि ए भन्ने इभेन्ट पहिल्यै अकर भइसकेको कन्डिसनमा, र जसमा पिएको भ्यालु जहिले पनि जेरोभन्दा ठुलो हुनुपर्छ यो प्रोबेबिलिटीको भ्यालु, र पिए इन्टरसेक्सन बी भनेको यसमा प्रोबेबिलिटी अफ साइमल्टेनियस अकरेन्स अफ द इभेन्ट ए एन्ड बी हो। यो हामीले सम्झनुपर्ने हुन्छ। र त्यसै गरी कन्डिसनल प्रोबेबिलिटी अफ ए गिभन द्याट बी हेज अलरेडी अकर्डलाई हामी पिए बाई बीले रिप्रेजेन्ट गर्छौँ। भन्नुको मतलब बी भन्ने इभेन्ट पहिल्यै अकर भइसकेको र ए भन्ने इभेन्टको कन्डिसनल प्रोबेबिलिटी बी पहिल्यै अकर भइसक्दा पिए बाई बीले हामी रिप्रेजेन्ट गर्छौँ। र पिए बाई बी निकाल्न हामी पिए इन्टरसेक्सन बी डिभाइड बाई पिबी यो फर्मुलाको युज गर्छौँ, जसमा पिबीको भ्यालु ग्रेटर देन जेरो हुनुपर्छ। र पिए इन्टरसेक्सन बी भनेको प्रोबेबिलिटी अफ साइमल्टेनियस अकरेन्स अफ द इभेन्ट ए एन्ड बी, यो हामीले सम्झाउनु पर्ने हुन्छ। र कन्डिसनल प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि यहाँ हामीलाई प्रब्लम प्रोभाइडेड छ। र यहाँ हामीलाई पिएको भ्यालु, पिपीको भ्यालु र पी इन्टरसेक्सन बीको भ्यालु दिएको छ, र यसबाट हामीले पिए बाई बी र पिबी बाई ए निकाल्नुपर्ने छ। भन्नुको मतलब कन्डिसनल प्रोबेबिलिटी अफ ए गिभन द्याट बी हेज अलरेडी अकर्ड र कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी अकर्ड यो हामीले निकाल्नुपर्ने छ। र त्यसको लागि हामीले सुरुमा गिभन इन्फर्मेसनलाई लेख्छौँ, र हामीलाई पिएको भ्यालु दिएको छ 0.50, पिबीको भ्यालु 0.75, पिए इन्टरसेक्सन बीको भ्यालु हामीसँग 0.40 छ, र हामीलाई पिए बाई बी निकाल्नु छ, र पिबी बाई ए हामीले यो पनि निकाल्नु छ। र त्यसको लागि हामी फर्मुला युज गर्छौँ। हाम्रो पिए बाई बीको लागि हाम्रो फर्मुला भनेको पिए इन्टरसेक्सन बी डिभाइड बाई पिबी। र फर्मुला सम्झिन एकदमै सजिलो छ। पिए बाई बी भन्यो भने बीको प्रोबेबिलिटी तल आउनु पऱ्यो, किनभने बी भन्ने इभेन्ट पहिल्यै आइसकेको भन्ने कुरा हामीले बुझ्नु पऱ्यो, र ए इन्टरसेक्सन बी माथि राख्छौँ। र पिए इन्टरसेक्सन बीको भ्यालु हामीसँग 0.40 छ, डिभाइड बाई पिबी भनेको हामीसँग 0.75 छ, र यो भ्यालु भनेको हामी 0.533 पाउँछौँ। र यसरी पिए बाई बी हामीले क्यालकुलेट गर्छौँ। भन्नुको मतलब कन्डिसनल प्रोबेबिलिटी अफ ए गिभन द्याट बी हेज अलरेडी अकर्ड यसरी क्यालकुलेट गर्छौँ, र हामीलाई पी बी बाई ए पनि निकाल्नु छ। भन्नुको मतलब कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी अकर्ड, र यसको लागि हामी पिए इन्टरसेक्सन बी डिभाइड बाई पिए यो फर्मुलाको युज गर्छौँ। र पिए बाई बी हामीले माथि निकालिसक्यौँ, र पिबी बाई ए निकाल्नलाई यो फर्मुला हामी युज गर्छौँ। र पिए इन्टरसेक्सन बीको भ्यालु हामीसँग 0.40 छ, डिभाइड बाई 0. पिएको भ्यालु 50 छ, र 0.40 डिभाइड बाई 0.50 को भ्यालु हामी 0.8 पाउँछौँ,
र यसरी नै हामीले कन्डिसनल प्रोबेबिलिटीलाई एकदम इजिली क्यालकुलेट गर्न सक्छौँ, एकदमै सजिलो छ। र तपाईँहरूले विशेष रूपमा यो फर्मुला सम्झाउनु पर्ने हुन्छ कन्डिसनल प्रोबेबिलिटीलाई निकाल्न, र पी बी बाई एले के रिप्रेजेन्ट गर्छ र पिए बाई बीले के रिप्रेजेन्ट गर्छ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। पी बी बाई एले कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी अगर यसलाई रिप्रेजेन्ट गर्छ भने, पिए बाई बीले कन्डिसनल प्रोबेबिलिटी अफ ए गिभन द्याट बी हेज अलरेडी अगर भनेर रिप्रेजेन्ट गर्छ। र हामीले यसरी फर्मुला एप्लाई गरेर कन्डिसनल प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न, र यो भिडियोलाई हेरेपछि यसलाई एक दुईपटक प्र्याक्टिस गर्नुहोला, सजिलो छ एकदमै। र यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। प्रायः जसो बोर्ड एक्जाम र इन्टर्नल एक्जाममा 2 मार्क्सको क्वेसन कन्डिसनल प्रोबेबिलिटीको आइरहेको हुन्छ, र यो तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहोला र प्र्याक्टिस गर्नुहोला, किनभने इक्जाममा यस्तो खालको क्वेसन प्रायः जसो सोध्ने गरेको पाइन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।